तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म एलिसा अर्ग्याल। सुरु गरौं हेडलाइन्सबाट। 5 महिनामा 11औं पटक विस्तार भएपछि सरकारले बल्ल पायो पूर्णता। पछिल्लो पटक जसपाबाट वीरेन्द्र महतो बने वन तथा वातावरण मन्त्री। मुलुकको राजनीतिक तथा आर्थिक अवस्था छेद अवस्थामा पुगेको एमाले अध्यक्ष ओलीको टिप्पणी। सरकारको वैदेशिक नीतिप्रति असन्तुष्टि। नीति तथा कार्यक्रम संघीयता विरोधी भएको जनमतका अध्यक्ष राउतको आरोप। ठूलो आकारको बजेट ल्याउने र चुपचाप घटाउने परम्पराको अन्त्य गर्न सांसद वाग्लेको सुझाव। प्रदेश सरकारलाई स्रोत परिचालनमा विशेष अधिकार दिन माग गर्दै सुदूरपश्चिमले बुझायो ज्ञापन पत्र। संघीय सरकारले भिक्षुको व्यवहार गरेको पूर्व मुख्यमन्त्री रावलको आरोप। र अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा नेपालको लगातार दोस्रो जित। बंगलादेशलाई 3-0 को सोझो सेटमा हराउँदै सेमिफाइनलमा प्रवेश। गठन भएको 5औं महिनामा सरकारले पूर्णता पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मंगलबार वन तथा वातावरण मन्त्रीमा वीरेन्द्र प्रसाद महतोलाई तथा शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्रीमा प्रमिला कुमारी नियुक्त गरेसँगै मन्त्रीमण्डलले पूर्णता पाएको हो। प्रधानमन्त्री दाहालको नेतृत्वमा पुस 10 गते नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सहितका दलको समर्थनमा सरकार गठन भएको थियो। त्यो बीचमा माघ 3, माघ 14, माघ 23 र फागुन 14 गते समेत गरी 4 पटक मन्त्री परिषद विस्तार भएको थियो। नेकपा एमाले समर्थन फिर्ता लिएपछि पुनः विश्वासको मत लिँदा नेपाली कांग्रेसको समर्थनमा सरकार निरन्तर रहेको हो। यो गठबन्धन बनेपछि फागुन 16 गते, चैत 17 गते, वैशाख 3 गते, 21 गते र 24 गते फेरि मन्त्री परिषद विस्तार भएको थियो भने मंगलबार जसपाबाट मन्त्री थप्दै प्रधानमन्त्री दाहालले 25 सदस्यीय मन्त्री परिषदलाई पूर्णता दिएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रस्तुत नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्ने दावी गरेका छन्। मंगलबार राष्ट्रिय सभाको बैठकमा सरकारले प्रस्तुत गरेको वार्षिक नीति तथा कार्यक्रममा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिँदै उनले यस्तो दावी गरेका हुन्। नीति तथा कार्यक्रमले देशका विद्यमान चुनौतीको समाधान गर्दै सुशासन, सामाजिक न्याय र समृद्धिको राष्ट्रिय आकांक्षा हासिल गर्ने उद्देश्य लिएको बताए। नीति तथा कार्यक्रममा विगतदेखि कार्यान्वयन र सञ्चालन हुँदै आएका राम्रा नीति तथा कार्यक्रमलाई निरन्तरता दिएको र त्यसैकै आधारमा परम्परागत भन्ने हुल्का टिप्पणी गर्नु तर्कसङ्गत नहुने उनको जिकिर छ। जो कोहीले गैर कानूनी रूपमा आर्जन गरेको अकुत सम्पत्तिलाई छानबिनको दायरामा ल्याउने लगायतका विषय प्राथमिकताका साथ समेटिएका छन् र यी सबै विषय नयाँ हुन्। त्यहाँ मान्य सदस्यहरू केही नै नयाँ आएन भन्ने कुरा या चाहिँ हिजोका कार्यक्रम पनि हटाइयो भन्ने दुवै कुरा सही होइनन्। नीति तथा कार्यक्रमले बडो राम्रोसँग सन्तुलन मिलाएको छ नयाँ र पुराना कार्यक्रमहरूको। माथिका विषयहरूले नीति तथा कार्यक्रममा कोही पनि नयाँ विषय छैन भन्ने जुन धारणा व्यक्त भएको छ त्यसलाई निराधार साबित गर्दछ। यस्तै उनले चीनमा भएको बोआओ फोरममा चिनिया राजदूतले नै देशको अप्ठ्यारो परिस्थितिलाई देखेर अर्को समयमा चीन भ्रमण राख्ने भनेपछि आफूले धन्यवाद दिएको बताए। प्रधानमन्त्री दाहालले भूगोल, अर्थतन्त्र, खुला सिमाना, जनसम्बन्धका दृष्टिले भारतको महत्त्व र विशिष्टता बढिरहेको बताए। उहाँहरूले सरकारको अप्ठ्यारोलाई बुझेर उहाँले नै मलाई निकै अप्ठ्यारो देखिन्छ, तपाईँ त बोआ फोरममा जान त सम्भव देखिराखेका छैनौं, हामीले अलि पछि गरौं कि क्या चीन भ्रमण भनेपछि मैले उहाँलाई तपाईले यहाँको मर्का बुझिदिनु भयो, धन्यवाद भने मात्रै हो। हाम्रो भूगोल, हाम्रो अर्थतन्त्र, हाम्रो खुला सिमाना यो सबै कारणले हाम्रा सबै खालका जनसम्बन्धको दृष्टिकोणले पनि भारतको महत्व र विशिष्टता हामी सबैलाई थाहा छ।
भारत भ्रमणका क्रममा मलखातका बारेमा छलफल गर्ने प्रधानमन्त्री दाहालको भनाइ छ। सरकारको नीति तथा कार्यक्रम राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ। मंगलबार बसेको बैठकले आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। राष्ट्रिय सभा सदस्यहरूले छलफलमा उठाएका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिएपछि राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले नीति तथा कार्यक्रम निर्णयार्थ पेश गरेका थिए। सत्ता पक्षीय सांसदले यसको समर्थन गरे भने नेकपा एमाले सहित विपक्षी दलले विरोध गरेका थिए। सत्ता पक्षको बहुमत भएकाले नीति तथा कार्यक्रम पारित भएको हो। सांसदहरू तुलसी कुमारी दाहाल, विमला घिमिरे र डाक्टर विमला राय पौडेलले राखेको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले गत शुक्रबार संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरेका थिए। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार आफ्नै खर्च धान्न नसक्ने अवस्थामा पुग्दा पनि बेखबर रहेको टिप्पणी गरेका छन्। मंगलबार ललितपुरको च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित एमाले जनसंगठनहरूको पदाधिकारी भेलामा बोल्दै उनले सरकारले विदेशीसँग एउटा कुरा र संसदमा अर्को कुरा गर्ने गरेको भन्दै असन्तुष्टि समेत व्यक्त गरेका हुन्। पार्लियामेन्टमा पोसाक लगाएर आउनु भन्दा त्यसको विरोध र अवज्ञा गर्नेलाई बहादुरी ठान्ने अवस्था आउनु राम्रो नभएको ओलीको भनाइ थियो। ढंगले मात्रै जान पाइन्छ, दुनियाँभरि जहाँसुकै हो। पार्लियामेन्टमा जसरी पनि जान दिने त्यस्तो चल्दैन। मर्यादित पोसाकमा जानु। देशले आफ्ना नियमहरू, रुलहरू बनाएको हुन्छ, त्यसको पालना गरिन्छ। तर यहाँ मान्छे केहीमा पनि उसले विरोध गर्नु, असहमति जाहेर गर्नुलाई बहादुरी ठान्ने त्यो तरिकाहरू देखा परेको छ। अध्यक्ष ओलीले पार्टी चल्न नदिने, पार्टीमा गति आउन नदिने, पार्टी नीतिप्रति, पार्टी नेतृत्वप्रति अनास्था जगाउने, निष्ठा ध्वस्त पार्ने, आस्था भङ्ग गरिदिने, अन्तर्ध्वस्त मचाउने नराम्रा घटना विगत 2 वर्षमा भएको उल्लेख गर्दै उनले अहिले पार्टीलाई सशक्त ढंगले पुनर्जीवित गर्न सकिएको बताए। उनले सतर्क भएर काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिए। कराएको छ, झम्टिएको छ, टोकेको छ, जिउँदै खाएर सिद्ध्याउन खोजेको छ, त्यो विचित्रको स्थिति हामीले बेहोर्नु पर्यो। त्यो स्थिति बेहोरेर त्यस प्रतिकूल अवस्थाबाट यी 2 वर्षमा हामीले हाम्रो पार्टीलाई जोगाएका छौं। पार्टीलाई पुनर्जीवित र अझ मजबुतीका साथ, अझ सशक्त ढंगले पार्टीलाई पुनर्जीवित गरेका छौं। ओलीले मुलुकको समृद्धि र विकासमा केन्द्रित भएर काम गर्न पनि पार्टी नेता कार्यकर्तालाई सचेत गराए। सरकारले शुक्रबार सार्वजनिक गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथिको छलफल चलिरहेको छ। उक्त छलफलमा सहभागी हुँदै सदस्यहरूले सुझाव तथा आलोचनात्मक टिप्पणी गर्ने क्रम समेत जारी छ। मंगलबार प्रतिनिधि सभा बैठकमा नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम परम्परा धान्न ल्याइएको दस्तावेज मात्र भएको आरोप लगाए। नीति तथा कार्यक्रम केवल कर्मकाण्डमा मात्रै अल्मलिएको उनको टिप्पणी थियो। उनले जेठमा ठूलो आकारको बजेट ल्याउने र माघमा चुपचाप खटाउने गरिएको भन्दै यसपालि यथार्थपरक बजेट ल्याउन उनले सरकारलाई आग्रह समेत गरे। 10 वर्ष अगाडि हामी 618 अर्बको बजेट लिएर आयौं। गत साल हामीले चाहिँ 1794 को बजेट बनायौं। यो अस्वाभाविक वृद्धि छ। कुल ग्राहस्थ उत्पादनको अनुपातमा 22.5% बाट हामीले वात्तै 34.5% पुर्याएका छौं। र यो कस्तो बाज यो बजेटहरू अविश्वसनीय हुनुको कारण के पनि हो भने जेठमा यसरी सुन्निएको एकदम अविश्वसनीय बजेट बनाउने अनि माघमा चुपचापसित त्यसलाई अलिकति साइजमा लिएर आउने। त्यसैले यसपालि अलिकति यथार्थपरक बजेट ल्याउन म सरकारलाई आग्रह पनि गर्छु र हामी यसलाई मोनिटरिङ पनि गर्छौं।
यस्तै जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर चन्द्रकान्त राउतले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम संघीयता विरोधी भएको आरोप लगाएका छन्। नीति तथा कार्यक्रममा जम्मा 3 पटक मात्रै संघीयताको उल्लेख गरिएको भन्दै उनले असन्तुष्टि व्यक्त गरेका हुन्। नीति तथा कार्यक्रमले प्रदेश प्रहरी, कर्मचारी समायोजन लगायतका संघीयता कार्यान्वयनसँग सम्बन्धित विषयलाई ठोस रूपमा सम्बोधन गर्ने पहल नगरेको उनको आरोप छ। जुन 70 पानाको छ त्यसमा केवल 3 पटक संहिताको उल्लेख गरिएको छ। संहितालाई सबल गर्ने खालको ठोस नीति तथा कार्यक्रम देखिएन र म यसबाट आफै आश्चर्यचकित छु कि माओवादी नेतृत्वको सरकारले यो नीति तथा कार्यक्रम जुन ल्याएको छ त्यो संहिता विरोधी देखिएको छ र संहिताको उच्चारण पनि यहाँ 3 पटक गर्दाखेरि एकचोटि प्रस्तावनामा गरिएको छ, एकचोटि उपसंहारमा गरिएको छ र एकचोटि मात्रै बडीमा गरेको छ। बडीमा के मात्रै लेखिएको छ बुँदा नम्बर 19 मा भन्दै वित्तीय संहिताको प्रभावकारी कार्यान्वयन गरिनेछ। त्यो बाहेक यहाँ कुनै ठोस कार्यक्रम संहिता बारेमा ल्याएको छैन। यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेको बजेटमा राष्ट्रिय गौरवका योजनाहरूलाई अगाडि बढाउनुपर्ने सुझाव रहेको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र बुढी गण्डकी आयोजना निर्माणलाई विशेष जोड दिनुपर्ने उनको माग छ। त्यसैगरी काठमाडौँ हुँदै धार्के मुगलिन पारी भएर गौडाकोटसम्म जाने सडक निर्माण गर्नुपर्ने र सोको लागि बजेट विनियोजन गर्नुपर्ने उनको सुझाव छ। आजभन्दा 10 वर्ष अगाडि 10-12 हजार गाडी गुड्थे, अहिले 24 हजार गाडी गुड्छ। अबको 10 वर्षमा 40 हजार गाडी गुड्छ, त्यो रोडले धान्न सक्दैन। त्यसैले काठमाडौँको सीतापाइलाबाट धार्के निस्कने सडकलाई समानान्तर सडकको रूपमा पारी हुँदै मुगलिन पारी भएर गैँडाकोटसम्म लैजाने सडक निर्माणको एउटा नयाँ खाका कोर्नुपर्छ। यो एउटा धेरै महत्त्वको विषय हुन्छ र यसको बारेमा यसैपालि यो डिपिआर निर्माण गर्ने एउटा प्रस्ताव सहित बजेटमा उल्लेख हुन सकोस्। सरकारले गत शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सार्वजनिक गरेको थियो। उक्त नीति तथा कार्यक्रममा हाल संघीय संसदका दुवै सदनमा छलफल जारी छ। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौँ। सुदूरपश्चिम प्रदेश सरकारले संघीय अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई प्रदेश सरकारलाई स्रोत परिचालनमा विशेष अधिकार दिन माग गर्दै ज्ञापन पत्र बुझाएको छ। मंगलबार अर्थमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै मुख्यमन्त्री शाहले संघीय सरकारले प्रदेश सरकारलाई भिक्षुको व्यवहार गरेको आरोप लगाएका छन्। एक रिपोर्ट। मंगलबार सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीको नेतृत्वमा आएको टोलीले अर्थमन्त्री महतलाई प्रदेश सरकारलाई स्रोत परिचालनमा विशेष अधिकार दिन माग गर्दै ज्ञापन पत्र बुझाएको छ। ज्ञापन पत्र बुझाउन सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाह, सभामुख, प्रमुख प्रतिपक्ष दलका नेता र प्रदेश सरकारका मन्त्रीहरूको सहभागिता रहेको थियो। अर्थमन्त्रीलाई ज्ञापन पत्र बुझाए पश्चात सञ्चारकर्मीहरूसँग प्रतिक्रिया दिँदै सुदूरपश्चिम प्रदेश आर्थिक मामिला मन्त्री नरेश कुमार शाहीले संघीय सरकारसँग स्रोत परिचालनमा विशेष अधिकार प्रदेश सरकारलाई दिन माग गरेको बताए। उनले संघीय सरकारका अर्थमन्त्री महतले प्रदेश सरकारको मागमा आफू सकारात्मक भएको बताएको जानकारी समेत दिए। शाहीले सुदूरपश्चिम प्रदेशलाई विगतमा संघीय सरकारले बनाएका नीति, सरकारी स्रोतको प्रयोगमा सुदूरपश्चिमलाई गरिएको उपेक्षा र लगानीको प्राथमिकतामा उपेक्षाका कारण स्रोतमा कमजोर भएको बताए। त्यो पछाडि पारिएको सट्टामा हामीले क्षतिपूर्ति पाउनुपर्छ, कम्पनसेसनको दाबीका लागि चाहिँ हामी आएका छौँ र हामीले चाहिँ विशेषाधिकार एक किसिमको हामी प्रिभिलेज पाउनुपर्छ भन्ने छ हाम्रो चाहिँ, होइन। हामी स्रोतमाथिको हाम्रो विशेषाधिकारको दाबी पनि हो र खास गरिकन अहिलेको फिस्कल इयरमा चाहिँ समानीकरण अनुदानको अन्तिम किस्तामा पाउनुपर्ने जुन रकम हो त्यसको 50% कटौती भएको छ। अन्तिम किस्ताको 50% कटौती र आउने सालमा हुने बजेटको आकारको कमीका कारणले हाम्रो समग्र सुदूरपश्चिमको भुक्तानीमै समस्या आउनेवाला छ। सुदूरपश्चिमको तर्फबाट सुदूरपश्चिमलाई सङ्घ सरकारको स्रोतमाथि चाहिँ विशेषाधिकार दिनुपर्छ भन्ने हाम्रो दाबी हो। उनले बजेटमा समालीकरण अनुदानको अन्तिम किस्तामा पाउनुपर्ने रकमको 50% कटौती भएको बताए। मन्त्री शाहीले प्रदेश सरकारलाई स्रोत परिचालनमा विशेष अधिकार माग गरे। यसैबीच सुदूरपश्चिम प्रदेशका पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावलले संघीय सरकारले प्रदेश सरकारलाई भिक्षुकको व्यवहार गरेको आरोप लगाएका छन्। मंगलबार अर्थमन्त्रीसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्व मुख्यमन्त्री रावलले संघीय सरकार दाता र प्रदेश सरकार भिक्षुक भए जस्तो व्यवहार देखाएको आरोप लगाए। उनले
उनले संघीय सरकारले प्रदेश सरकारलाई अधिकार दिएको जस्तो गरी ललिपप मात्रै देखाएको भन्दै गुनासो गरे। उनले प्रहरी समायोजन, कर्मचारी व्यवस्थापन तथा प्रमुख जिल्ला अधिकारीहरू केन्द्र सरकारप्रति उत्तरदायी हुने अवस्था रहेको भन्दै प्रदेश र संघीय सरकार बीच अधिकार बाँडफाँडमा लडाईँ गर्नु परेको बताए। प्रदेशको प्रमुख सचिव केन्द्रको मान्छे हुन्छ, जिल्लामा रहेका सिडिओ साहबहरू केन्द्रप्रति उत्तरदायी छन्, प्रहरीको प्रशासनिक निकाय केन्द्रप्रति उत्तरदायी छ। अनि तपाईँहरूलाई चाहिँ अधिकार दियौँ भन्ने त्यो ललिपप खुवाए जस्तै हामीलाई केटाकेटी जस्तै ललिपप खुवाए जस्तो स्थिति चाहिँ अहिले पनि हामीले देख्न पाइरहेको छौँ। यस कारणले के हो भने राइट र रेस्पोन्सिबिलिटिजहरूको सेयरिङमा चाहिँ आज पनि रिजिडनेस चाहिँ सेन्ट्रल ट्रेजरीले चाहिँ अझै पनि रिजिडनेस देखाइरहेको छ। आज उहाँ दाता, हामी चाहिँ भिक्षुक, भिक्षा माग्या जस्तै चाहिँ हामीले माग्नुपर्ने अवस्था चाहिँ यहाँ देख्यौँ। यस कारणले यो ग्याप आएको छ। पूर्व मुख्यमन्त्री रावलले सुदूरपश्चिम र कर्णाली प्रदेश दिगो विकासको लक्ष्यभित्र छिर्न नपाएको गुनासो गरे। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले ऐन कानूनको प्रभावकारी कार्यान्वयन हुन नसकेको बताएका छन्। मंगलबार काठमाडौँमा स्पिकर फोरम र एमसीडीएफको संयुक्त आयोजनामा भएको जलवायु परिवर्तन सम्बन्धी नीतिगत बहसलाई सम्बोधन गर्दै अध्यक्ष तिमल सिन्हाले नीति बन्ने तर कार्यान्वयन नहुने कारणले आवश्यक ऐन बनाउने सवालमा पनि समस्या उत्पन्न भएको बताए। उनले सरकारको नीति तथा कार्यक्रममाथि संघीय सदनमा हुने छलफल पनि कर्मकाण्डी बनेको टिप्पणी गरे। उनले बजेट लेखिसकेपछि प्री बजेटका नाममा हुने छलफलको कुनै औचित्य नरहेको र त्यसले मुलुकको समस्या समाधान गर्न नसक्ने दावी गरे। प्री बजेट छलफल भन्यो, सानो यसोका आयो 2 दिनमा कति छलफल के हुन्छ, त्यो पनि त्यो छलफल भएपछि बजेट लेख्ने भने त त्यो समय नै पुग्दैन। बजेटको तयारी चाहिँ नि 3 महिना अगाडिबाट भनेको छ। अनि बजेट ल्याउनु 15 दिन अगाडि प्री बजेट छलफल गराएर के चिज त्यहाँ समाधान हुन्छ त? हाम्रा तरिका यस्ता छन्। यसमा हामी उल्टो तरिकाले काम गरिराखेका छौँ। अध्यक्ष तिमल सिन्हा वातावरण संरक्षण गर्दै दिगो विकास लक्ष्य हासिलका लागि विद्युतीय सवारीमा विशेष छुटको व्यवस्था गर्नुपर्नेमा जोड दिए। सोही कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात राज्यमन्त्री नन्दा चापागाईले सडक निर्माणमा वन वादक बनेको बताएका छन्। वन र सडकको तादम्यता नमिल्दा सडक निर्माण हुन नसकेको गुनासो आइरहेको राज्यमन्त्री चपाएको भनाइ थियो। उनले जलवायु परिवर्तनको धेरै असर पहाडी क्षेत्रमा पर्ने भन्दै स्थानीय तहलाई यसको पूर्ण जिम्मेवारी दिएर अघि बढ्न जरुरी रहेको बताइन्। उनले जलवायु परिवर्तनमा आउने रकमको सही सदुपयोग भएको छ वा छैन भन्ने बारे निरीक्षण हुन आवश्यक रहेको उल्लेख गरिन्। परिवर्तनको निमित्त आउने रकमहरू छ, यो 80% के अरे स्थानीय तहमा जान्छ भन्दा मलाई एकदम खुसी लागेको छ। तर यो सदुपयोग भएको छ कि छैन, यो हामी जनप्रतिनिधिले र अहिले त सरकारमा 3 तहको सरकार छ, यो सबै ठाउँबाट एकदम यसको अध्ययन गर्न आवश्यकता छ। राज्यमन्त्री चपाईले हरेक स्थानमा भइरहेको प्रदूषणको समाधान नहुँदा पहाडी र हिमाली क्षेत्रका बासिन्दाहरूले दुःख पाइरहेको समेत बताइन्। प्रधानमन्त्री पुष्पकमल दाहालले वन क्षेत्रको पुनर्संरचना गरी स्थानीय, प्रादेशिक र संघीय सरकारको अधिकार तथा भूमिकाको स्पष्ट व्याख्या गरी अघि बढ्ने बताएका छन्। काठमाडौँमा मंगलबारबाट सुरु भएको सामुदायिक वन उपभोक्ता महासंघको 7औं राष्ट्रिय महाधिवेशनको उद्घाटन कार्यक्रममा बोल्दै प्रधानमन्त्री दाहालले वन सम्बन्धी नीतिगत र कानूनी व्यवस्था गर्ने काममा सरकार अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। उनले मानव र वन्यजन्तुको अन्तर्द्वन्द्व व्यवस्थापनका लागि पनि सरकारले ध्यान दिइरहेको बताए। प्रधानमन्त्री दाहालले स्थानीय सरकार, प्रादेशिक सरकार र संघीय सरकारले लिने करलाई एकद्वार प्रणालीबाट सञ्चालन गर्न पनि सरकारले पहल गर्ने आश्वासन दिए। कर सम्बन्धी सामुदायिक उपभोक्ताहरूको गुनासोलाई सम्बोधन गर्न पनि सरकारले सो काम अघि बढाउने प्रश्न पारे। प्रधानमन्त्री दाहालले सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा पनि सामुदायिक वनसँग सम्बन्धित विषयलाई उच्च प्राथमिकता दिएको स्मरण गराए। को सदुपयोग गरी समुदायको आय आर्जन र रोजगारी वृद्धि गर्न सकिन्छ। यसबाट राष्ट्रको आम्दानी समेत बढ्न जान्छ। नेपाल सरकारले हालै
संसदमा पेश गरेको नीति तथा कार्यक्रममा सामुदायिक वनसँग सम्बन्धित विषयलाई उच्च प्राथमिकतामा राखिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। प्रधानमन्त्री दाहालले सामुदायिक वनबाट प्राप्त हुने लाभको सदुपयोग गरी समुदायको आय आर्जन र रोजगारी वृद्धि गर्न सरकार लागि परेको समेत बताए। सोही कार्यक्रममा बोल्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शंकर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले गरेका प्रतिबद्धताबाट भाग्ने गरेको आरोप लगाए। प्रधानमन्त्री दाहाललाई जहाँ गए पनि मिठो कुरा गर्ने तर बिर्सिहाल्ने काम नगर्ने महासचिव पोखरेलको सुझाव छ। बिर्सिहाल्ने काम नगर्न महासचिव पोखरेलको सुझाव थियो। महासचिव पोखरेलले वन क्षेत्रलाई सरकारले मुलुकमा विद्यमान गरिबीमाथि विजय हासिल गर्ने माध्यमको रूपमा लिएर अघि बढाउनु पर्ने आवश्यकता पनि औल्याए। प्रयोग गर्न सकिन्छ भन्ने विषयमा पनि हामीले सोच्नु जरुरी छ। त्यसरी सोचेनौँ भने स्वाभाविक रूपमा हामीले गरिबीमाथि विजय हासिल गर्न सक्दैनौँ भन्ने कुरालाई बुझ्नु जरुरी छ। वन क्षेत्रमा रहेको चाहिँ जडीबुटी उत्पादन गर्ने र त्यसको प्रशोधन गर्ने कुराका सन्दर्भमा समुदायलाई अधिकार सम्पन्न बनाउन सकियो भने त्यसका माध्यमबाट आय आर्जनको माध्यम बन्न सक्दछ भन्ने पक्षलाई पनि हामीले बुझ्नु जरुरी छ। महासचिव पोखरेलले वन क्षेत्रको विकास गरी गरिबी हटाउन सकिन्छ भन्ने मान्यतालाई कार्यान्वयनमा लैजानका लागि सरकारले स्थानीय तहको आम उपभोक्ता संघको साझेदारीमा जोड दिनुपर्ने तर्क समेत गरे। जेठ 23 देखि 25 गतेसम्म प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन हुने भएको छ। खप्तड क्षेत्र पर्यटन विकास तथा व्यवस्थापन समितिको आयोजनामा हुने सम्मेलन पर्यटकीय गन्तव्य स्थल खप्तडमा हुन लागेको हो। यस बारेमा मंगलबार आयोजकले काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। जैविक विविधता र प्राकृतिक सौन्दर्य र आध्यात्मिक आस्थाको धरोहरका रूपमा रहेको खप्तड क्षेत्रलाई आध्यात्मिक ध्यान केन्द्रका रूपमा विकास गर्न यो सम्मेलन आयोजना गर्न लागि व्यवस्थापन समितिले जनाएको छ। सम्मेलन प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने पनि आयोजकले बताएको छ। सम्मेलनमा उप प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, मुख्यमन्त्री र प्रदेश मन्त्रीहरूको सहभागिता रहने व्यवस्थापन समितिका अध्यक्ष हक बहादुर सिंहले बताए। उनले सम्मेलनमा करिब 500 बढीको उपस्थिति रहने बताए। सम्मेलनमा योग गुरु रामदेव, जगतगुरु बालसन्त, आयुर्वेद शिरोमणि बालकृष्ण आचार्य लगायत आध्यात्मिक क्षेत्रका व्यक्तित्वहरूको उपस्थिति रहने जानकारी गराए। पर्यटकीय गन्तव्यका रूपमा रहेको खप्तडमा प्रथम खप्तड अन्तर्राष्ट्रिय आध्यात्मिक सम्मेलन आयोजना गर्ने निर्णय भएको छ। जैविक विविधता र प्राकृतिक सौन्दर्य र आध्यात्मिक आस्थाको धरोहरका रूपमा रहेको खप्तड क्षेत्रलाई आध्यात्मिक ध्यान केन्द्रका रूपमा विकास गर्न सकिने प्रचुर सम्भावनाको जगमा यो सम्मेलन आयोजनाको जमर्को गरिएको हो। सम्मेलनले नेपालको पर्यटन विकासका लागि महत्त्वपूर्ण प्रस्थान बिन्दुको रूपमा लिएको अध्यक्ष सिंहले बताए। पाटन उच्च अदालतले सम्बन्ध विच्छेदको मुद्दामा बिनु यादवको पक्षमा फैसला गरेको छ। रामेछाप जिल्ला अदालतले जबरजस्ती रूपमा गराएको सम्बन्ध विच्छेदको फैसला बदर लगायतका माग राख्दै दिएको पुनरावेदनमा पाटन उच्च अदालतले उनको पक्षमा फैसला सुनाएको हो। उनी विभिन्न मागहरूसहित गत वैशाख 27 गतेदेखि न्यायको लागि अनसन बस्दै आइरहेकी थिइन्। जबरजस्ती बलात्कारको चाहिँ जुन जाहेरी थियो फिर्ता गर्न लगाइएको थियो। डिएसपी सुरज कार्की उहाँलाई चाहिँ कारबाही गरिपाउँ भनेर चाहिँ म अनसनमा छु। 14 दिन भयो। सरकार पक्षसँग पनि कुरा भइराखेको छ, वार्ता भइराखेको छ हैन। मेरो सबैभन्दा ठुलो न्याय पाएको दिन त्यो दिन हुनेछ जब त्यो डिएसपी निलम्बित हुनेछ, त्यो बर्खास्त हुनेछ। त्यो व्यक्तिको कारणले गर्दाखेरि जति पनि भयो, जति पनि भोगियो त्यो व्यक्तिको कारणले हो। काका ससुरा अहिले पनि मैले चाहिँ बलात्कारको प्रयास गरेको होइन, मैले सफाई पाएँ भनेर जुन हिँडिराख्नु भएको छ, उहाँको कारणले गर्दाखेरि मेरो वैवाहिक जिन्दगी पनि बर्बाद भएको उहाँकै कारणले गर्दाखेरि हो। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँलाई त्यही अनुसारको जुन मैले मुद्दा दर्ता गरेको छु त्यही अनुसारको नेपालको कानुन अनुसार के छ त्यही अनुसार उहाँलाई सजाय हुनुपर्छ। मेरो माग त्यति हो।
उनले तत्कालीन डीएसपी सुरज कार्की लगायतलाई कारबाही गर्न माग गरेकी छन्। 2075 सालमा आफूले कालीमाटी प्रहरीमा दिएको जबरजस्तीकरणीको उजुरी जबरजस्ती फिर्ता गर्न लगाएको भन्दै डीएसपी कार्की लगायतमाथि अनुसन्धान तथा कारबाही गर्न उनको माग छ। अहिले वार्ताका लागि गृह मन्त्रालयबाट पहल भइरहेको भए पनि आफूले न्याय पाउने कुरामा विश्वास नभएको यादव बताउँछन्। पाकिस्तान नेपाल फ्रेन्डशिप पार्कको उद्घाटन गरिएको छ। नेपाल स्थित पाकिस्तान दूतावासले मंगलबार काठमाडौँको बाँसबारीमा आयोजना गरेको कार्यक्रममा पाकिस्तान नेपाल फ्रेन्डशिप पार्क उद्घाटन तथा हस्तान्तरण गरिएको हो। कार्यक्रममा प्रमुख अतिथि नेपालका लागि पाकिस्तानका राजदूत अब्र एच हस्मी, काठमाडौँ महानगरपालिका 3 का वडाध्यक्ष प्रेम थापा लगायतको उपस्थिति रहेको थियो। काठमाडौँ महानगरपालिका एचआरएस एडवी नेचर लिमिटेड र पाकिस्तान दूतावासको सहकार्यमा बनेको पार्कले नेपाल र पाकिस्तान बीचको मित्रतामा थप टेवा पुग्ने राजदूत हस्मीले विश्वास व्यक्त गरेका छन्। साथै उनले नवनिर्मित पार्क नेपाली र पाकिस्तानी नागरिक बीचको घनिष्ठ सम्बन्धको प्रतीकको रूपमा रहने उल्लेख गर्दै पार्क निर्माणमा सहयोग र संलग्न हुने अवसर प्रदान गरेकोमा काठमाडौँ महानगरपालिका, नेपाल सरकार तथा नेपाली सम्पूर्णलाई धन्यवाद व्यक्त गरे। कार्यक्रममा सहभागीहरूले यस पार्कले ओपन एयर जिमको अवधारणा अनुरूप स्वस्थ जीवनशैलीका लागि सुविधा प्रदान गर्ने भन्दै पाकिस्तान दूतावासले स्थानीयहरूका लागि उपहार स्वरूप भएको बताए। यो दृश्य हो काठमाडौँ स्थित माइतीघर मण्डलाको, जहाँ हरेक व्यक्ति र सङ्घ संस्थाहरूले आफ्नो विभिन्न विषयमा माग राख्दै आन्दोलन गर्ने गर्दछन्। यस्तै आफ्ना विभिन्न माग राख्दै काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूबाट आएका नर्सहरू यति बेला आन्दोलित बनिरहेका छन्। अस्पतालहरूमा कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै नर्सहरूले धरना दिएका छन्। कसैको नोकर होइनौ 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 दोषीलाई कारबाही गर कारबाही गर दोषीलाई हेला गर्न पाइदैन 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 श्रम शोषण बन्द गर। आफूहरूमाथि सामाजिक सञ्जालमा गाली बेइज्जती भएको भन्दै माइतीघरमा नर्सहरूले धरना दिएका छन्। सोमबारदेखि सुरु भएको धरनालाई निरन्तरता दिँदै उनीहरू कार्यक्षेत्रमा सुरक्षाको प्रत्याभूति गराइयोस्, गल्ती देख्नेहरूले हाम्रो राम्रो काम पनि देखोस्, मिडियामा भाइरल हुन नर्स पेसामाथि दाग लाग्ने कुरा गर्न पाइँदैन, व्यक्ति गलत होला तर नर्सिङ पेसा गलत छैन भन्ने जस्ता प्ले कार्ड सहित धरनामा बसेका छन्। टिकटक लगायत अन्य सामाजिक सञ्जालमा नर्सहरूको चरित्र हत्या गर्ने विभिन्न भिडियोलाई लिएर नर्सहरूमाथि आरोप लगाउने, नकारात्मक सूचना प्रवाह गरी नर्सहरूको मानहानि गर्ने जस्ता गतिविधिहरूलाई तत्काल बन्द गरी नर्सहरूको सुरक्षा सेवा सुविधाका सवालमा सरकारवालाहरूको ध्यानाकर्षण गराउन आन्दोलनमा उत्रिएको उनीहरूको भनाइ छ। हाम्रो नर्सिङ प्रोफेसनलाई लिएर चाहिँ तथानम गाली गलौजदेखि लिएर उहाँहरूले नितान्त आफ्नो धारणाहरू राख्न पाउनुहुन्छ होइन। उहाँहरूले फेस गर्नु भएको छ होला। म त्यो कुरालाई चाहिँ उहाँहरूको कति भिजिटर्सहरूले चाहिँ नर्सेसको बिहेभियरलाई लिएर टिप्पणी गर्नुभएको छ, त्यो ट्रु होला होइन कति हदसम्म। तर प्रोफेसनललाई नै लिएर चाहिँ अनावश्यक टिका टिप्पणी सोसियल मिडियामा आइरहेको छ, त्यो चाहिँ ट्रुथ होइन। पब्लिकले हामीले गरेको डेभोटेसन्सहरूलाई पनि बुझ्नु पर्यो। कोभिडको सिचुएसनमा इभन मैले पनि 3 चोटिसम्म कोरोना भएर पेसेन्टलाई चाहिँ मैले पनि सेवा दिएको छु, त्यो कुराहरू पनि बुझ्नु पर्यो। हामीले दिनरात नभनिकन अहोरात्र खटिरहेको जुन हाम्रो एउटा डेभोटेसन छ त्यसलाई पनि बुझ्नु पर्यो पब्लिकले भन्ने कुरा हो होइन। त्यो कुराहरूलाई पनि बुझिदिनु होला भनेर चाहिँ हामी सडकमा आएको हो। हामी नितान्त व्यक्तिगत कसैलाई पोक गर्न खोजेको होइन। हामी चाहिँ आफ्नो प्रोफेसनल इथिक्समा चाहिँ हामीलाई रेस्पेक्ट चाहियो भनेर चाहिँ हामी सडकमा आएको हो। पछिल्लो समय नर्सहरूलाई विभिन्न सामाजिक सञ्जालका माध्यमबाट नकारात्मक गाली गलौजहरू बढिरहेकाले यस्ता गतिविधिहरू रोक्न उनीहरूले सरकारसँग माग गरेका छन्।
जो मान्छे चाहिँ लेभलमा हुनुहुन्छ जसले गर्दा चाहिँ रुल्स एन्ड रेगुलेसन चेन्ज हुन्छ होइन, जसले गर्दा चाहिँ हाम्रो कुराहरू उहाँले चाहिँ पब्लिकमा पुर्याउनुहुन्छ, उहाँहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नु जरुरी छ। अनि अर्को कुरा कति कुरा मिसम्याचहरू भइरहेको छ, नर्सेस पेसेन्टको रेसियो मिलिरहेको छैन, त्यसले गर्दा समहाउ हाम्रो जति विलिङ टु गिभ प्रोभाइड पेसेन्टलाई केयर गर्ने हाम्रो क्यापासिटी हुन्छ त्यो कम हुन सक्छ होइन। तर त्यसको मतलब यो होइन कि नर्सेसले पेसेन्टलाई केयर गरेन अथवा पेसेन्टलाई डिरेस्पेक्ट गर्यो अथवा पेसेन्टको सेन्सेसन पेसेन्टको इमोसनलाई हार्म गर्यो त्यो भन्ने चाहिँ हुँदैन क्या। यसमा चाहिँ पेसेन्टलाई चाहिँ उनीहरूले चाहेको अनुरूप चाहिँ के त सेवा दिन सक्छौँ, तब मात्रै हामीसँग जनता खुसी हुन सक्नुहुन्छ के। अब हामीले राज्यले त्यसरी पेलेको छ, हामीले त्यसरी जसरी जनताले हामीलाई अपेक्षा गर्नुहुन्छ त्यो अनुसार हामीले उहाँलाई सेवा दिन पाइरहेको छैनौँ र त्यो नपाउँदा चाहिँ हामीहरूपट्टि उहाँहरू आकृष्ट हुनु स्वाभाविक हो र हाम्रो यसरी चाहिँ हाम्रो नर्सिङ प्रोफेसन नै यसरी बदनाम भइरहेको छ भन्ने कुरा चाहिँ लाग्छ। त्यही भएर हामीलाई चाहिँ के हुनु पर्यो, एकदमै कम स्यालेरीमा होइन यसरी धेरै ओभरलोडमा चाहिँ हामीलाई नराखियोस्, राज्यबाट पनि हामीलाई यो बारेमा चाहिँ पहल होस्, हामीलाई हेरिनुपर्छ कुन पेसा छ, यो पेसालाई जसरी अहिले तपाईँले देखिरहनु भएको जसरी अमारी तरिकाले होइन तुच्छ तरिकाले यसरी टिका टिप्पणी गरेको छ, यसरी चाहिँ गरिनु हुँदैन। उनीहरू अस्पतालमा एकजना नर्सले बिरामी हेर्न चाप कम गर्नुपर्ने बताउँछन्। एकजना नर्सले हेर्ने बिरामीको कार्यभार कम भएर मात्रै बिरामीले चाहेको जस्तो सेवा दिन सकिने नर्सहरूको भनाइ छ। नेपालमा हाल 1,20,000 को हाराहारीमा नर्सिङ जनशक्ति रहेको छ। कतिपय नर्सहरू नेपालमा रोजगारी र अध्ययनको सम्भावना नदेखेर रोजगारी तथा अध्ययनका लागि विदेश जाने गरेका छन्। नर्सिङ काउन्सिलमा दर्ता नभई पढाइका लागि विदेश जाने वा नर्सिङ सेवा भन्दा अन्य कामका लागि जाने नर्सको संख्या पनि ठूलो छ। काठमाडौँ लगायत देशका विभिन्न ठाउँहरूबाट आएका नर्सहरू यति बेला आन्दोलित बनिरहेका छन्। अस्पतालहरूमा कामको सुनिश्चितता र कार्यभार कम गर्न माग गर्दै नर्सहरूले धरना दिएका छन्। टिकटक लगायत सामाजिक सञ्जालमा नर्स पेसाप्रति धेरै नकारात्मक टीका टिप्पणी भइरहेको भन्दै त्यसलाई रोक्न माग गर्दै नर्सहरूले आन्दोलन गरिरहेका छन्। यसै विषयमा केन्द्रित रहेका सामाजिक सञ्जालमा व्यक्त भएका विचारहरू अबको क्रममा। उमेश नेपाल लेख्छन्, टिकटकर बहिनी 18 घण्टा टिकटक लाइभ बसे जस्तो सजिलो छैन नर्सिङको ड्युटी। तिमीले पैसा बाँडेको भिडियो 2-4 वटा हालेर सस्तो लोकप्रियता कमाए भन्दा सानो बालबच्चा घरमा छाडेर पारिवारिक जीवन छाडेर रात दिन बिरामीको सेवा गर्नेले पुण्य कमाउँदछन्। यसै गरी देव सिंहको भनाइ छ, नर्सिङ पेसालाई नै बदनाम गर्ने जीविना नानी नर्सिङ पेसा बच्चाहरूलाई पढाए जस्तो होइन, टिकटकमा मस्किएर लाइक बटुले जस्तो होइन, उटपटाङ उत्पात मचाएर गिफ्ट पाए जस्तो होइन र कसैलाई 400-500 दिएको भिडियो बनाई सेन्टिमेन्ट ट्युन राखी फलोअर बढाए जस्तो होइन। त्यसै गरी आशिका तामाङ लेख्छिन्, 2 बजे दिनुपर्ने औषधि 4 बजेसम्म नदिने, जो चोर उसैको ठुलो स्वर। भरतपुर क्यान्सर अस्पतालका नर्स लाज हुनुपर्ने हो। म पनि नर्स हुँ, तर तिमीहरूको करतुतमा म सहमत छैन। हामी नर्सले भुल्न हुँदैन आफ्नो इमान्दारिता। पहिले हामीले फर्स्ट इयरमा पढ्दा के भनेर कसम खाएको थियौं, पहिले हाम्रो प्रायोरिटी भनेको बिरामी हो, खै सबैले पोलेर खाएछ। त्यसै गरी एकराज अगस्ती नामक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, यो वर्ष 30 दिन जति विभिन्न अस्पताल बस्नुपर्ने अवस्था आइलाग्यो। धुलीखेल, वीर, टिचिङ, ग्रान्डी र कुपन्डोलमा रहेको क्लिनिकलसम्ममा बिरामी कुरेर बस्यो, तर सरकारी अस्पतालका नर्सहरू प्राय धेरै नै रुखो र लापरवाह भएको अनुभव बटुलियो। सेवा र सुविधा बढी लिने सरकारी नर्सहरू रुखो किन भए? यता मिनु कडेलको भनाइ छ, भन्न त नहुने हो, तर कोही कोही नर्सहरू अति नै मातिएका हुन्छन् अनि समाजसेवी भन्नेहरू सेवाको नाममा नाटक मात्रै पार्न जानेका हुन्छन्। टिकटकमा नर्स र समाजसेवी देखेसी सम्झना आयो। अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता एसपी शर्मा लेख्छन्, आदरणीय मेरा प्रिय नर्स दिदी बहिनीहरू, प्रशासन, घर, तलब, घरयासी सम्बन्धको समस्याहरू एक बिरामी उपचारको लागि अस्पताल आउँदा उसलाई असर पर्ने गरी व्यवहार र उपचार नगरियोस्। हरेक पेसा आफैमा मर्यादित र सम्मानित हुन्छ। कर्मयोगी नर्सलाई मेरो उच्च सम्मान। तपाईलाई न्युज इनसाइटमा पुनः जोड्नेछौँ। एनआइसी एसिया बैंकले आफ्ना ग्राहकका लागि भिडियो केवाइसी VKYC सेवा अन्तर्गत अनलाइन भिडियो कल गरी विभिन्न विवरण अद्यावधिक गराउन सक्ने सेवा ल्याएको छ। डिजिटल बैंकिङ मुलुकको अग्रणी स्थानमा रही सहज बैंकिङ सेवा तथा सुविधा प्रदान गर्दै आइरहेको एनआइसी एसिया बैंकले भिडियो कल गरी KYC विवरण अद्यावधिक
खाता सुचारू, बचत खाताको स्किम परिवर्तन, हस्ताक्षर अद्यावधिक तथा मोबाइल नम्बर वा इमेल ठेगाना अद्यावधिक गर्न सकिने सुविधा ल्याएको हो। अनलाइन खाता खोल्ने ग्राहकका लागि भिडियो कलबाटै केवाइसी विवरण अद्यावधिक गर्न सकिने सेवा यसअघि नै सुरुवात गरिसकेको बैंकले अब थप 5 वटा सेवा समेत यस प्रणालीमा जोडेको हो। ग्राहकको अनुकूल समयमा बैंकले सम्बन्धित ग्राहकलाई सम्पर्क गरी सेवा दिने व्यवस्था मिलाएको छ। सेवा प्रदान गर्न भिडियो कल गर्दा ग्राहकहरूले आफ्नो पहिचान खुल्ने कुनै एक परिचय पत्र, नागरिकता, राहदानी, सवारी चालक अनुमति पत्र वा मतदाता परिचय पत्र तथा सेतो कागज र कालो वा नीलो मसी भएको कलम आफूसँग राखी बैंक कर्मचारीले माग गरे बमोजिमका विवरण तथा कागजात देखाउनु पर्ने बैंकले उल्लेख गरेको छ। एनआइसी एसिया बैंकले मुलुकभर 359 शाखा कार्यालयहरू, 473 एटीएम, 109 वटा विस्तारित काउन्टर एवं 81 वटा शाखा रहित शाखा सञ्चालन विस्तार गरेको छ। टिभीएसको नेपालका लागि आधिकारिक विक्रेता जगदम्बा मोटर्सको विक्रेता युनाइटेड अटो महालक्ष्मी स्थानले स्पेयर पार्ट्स च्याम्पियन अफ द इयर 2023 अवार्ड जितेको छ। जगदम्बा मोटर्सद्वारा आयोजित अवसरमा युनिराइडलाई उक्त अवार्ड प्रदान गरिएको हो। जगदम्बा मोटर्सका कार्यकारी निर्देशक अखिल गुप्ता र टिभीएसका कन्ट्री म्यानेजर हर्ष टण्डनले युनाइटेडका महाप्रबन्धक निर्मल सिग्देललाई अवार्ड प्रदान गरेका हुन्। उत्कृष्ट नतिजासहित वर्षेनी टिभीएसको अवार्ड जित्न सफल हुँदा गौरव महसुस भएको युनाइटेडका प्रबन्धक निर्देशक सिग्देलले बताए। युनिराइडले गत वर्षहरूमा पनि अवार्डहरू जित्दै आएको थियो। सिग्देलले ह्याट्रिक गर्दै वर्षेनी अवार्ड प्राप्त हुँदा थप जिम्मेवारी बोध भएको बताउँदै जगदम्बा मोटर्स र युनिराइड टिमप्रति आभार व्यक्त गरे। सोल्टी होटलमा आयोजित कार्यक्रममा जगदम्बा मोटर्सले डिलरहरूलाई अवार्ड वितरण गरेको हो। सो अवसरमा अन्य विधामा समेत डिलरहरू पुरस्कृत भएका थिए। शेयर बजारमा देखिएको सुधार आज पनि कायम रहेको छ। शेयर बजार परिसूचक नेप्से मंगलबार 51.32 अङ्कले बढेर 1942.63 बिन्दुमा पुगेको छ। सबै समूहको शेयर उकालो लागेकोमा बीमा, माइक्रोफाइनान्स, विकास बैंक र जलविद्युत समूहको शेयर उच्च अङ्कले बढेको छ। बजारसँगै कारोबार रकममा पनि निकै सुधार आएको छ। 271 वटा कम्पनीका 60,67,000 किता शेयर 2 अर्ब 20 करोड रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको 10 करोड रुपैयाँको शेयर किनबेच भयो। मंगलबार खप्तड लघुवित्त, कालिका लघुवित्त, आत्मनिर्भर लघुवित्त र सामुदायिक लघुवित्तको शेयर 10% बढेको छ। आज जम्मा 2 वटा कम्पनीको शेयर मात्रै सामान्य घटेको छ। नेपाल घरेलु भूमिमा जारी एनएससी काभा अन्तर्राष्ट्रिय महिला भलिबल प्रतियोगितामा लगातार दोस्रो जित हात पार्दै सेमिफाइनलमा प्रवेश गरेको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा मंगलबार भएको खेलमा बंगलादेशलाई हराउँदै नेपाल एक खेल अगावै सेमिफाइनलमा प्रवेश गरेको हो। नेपालले बंगलादेशलाई 3-0 को सोझो सेटमा हराएको हो। नेपालले बंगलादेशलाई 25-10, 25-8 र 25-9 ले हराएको हो। जितसँगै समूह ए को नेपाल 6 अङ्क जोडेको छ। समान 6 अङ्क नै भएको भारत पनि यस समूहबाट सेमिफाइनलमा प्रवेश गरेको छ। 2 खेलमा जितविहीन बंगलादेश र किर्गिस्तान भने समूह चरणबाट बाहिरिएका छन्। अब नेपालले तेस्रो खेलमा बुधबार भारतको सामना गर्नेछ। प्रतियोगिता अन्तर्गत नै मंगलबार भारत र काजाकिस्तानले जित निकालेका छन्। मंगलबारको पहिलो खेलमा भारतले किर्गिस्तानलाई 3-0 को सोझो सेटमा हराएको छ। भारतले किर्गिस्तानलाई 25-17, 25-8 र 25-8 ले हराएको हो। दोस्रो खेलमा किर्गिस्तानले श्रीलङ्कालाई 3-1 को सोझो सेटमा हराएको थियो। राखेपोको विशेष सहयोग तथा नेपाल भलिबल संघको आयोजनामा जारी प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। अमेरिकी अन्तरिक्ष एजेन्सी नासा र अमेजन कम्पनीका संस्थापक जेफ बेजोसको अन्तरिक्ष कम्पनी ब्लू ओरिजन बीच सम्झौता भएको छ।
करिब 4 खर्ब रुपियाँ बराबरको सम्झौतासँगै ब्लू ओरिजिन कम्पनीले चन्द्रमामा अन्तरिक्ष यात्री पुर्याउनका लागि नयाँ अवतरक यान बनाउनेछ। यसअघि नासाको अन्तरिक्ष कार्यक्रमको ठेक्का एलन मस्कको कम्पनी स्पेस एक्सले पाएको थियो। उक्त सम्झौता अन्तर्गत स्पेस एक्सले स्टारशिप बनाएको थियो। नासाबाट $3 अर्ब को नयाँ कन्ट्र्याक्ट प्राप्त गरेसँगै जेफ बेजोसले खुसी व्यक्त गर्दै आफूहरू चन्द्रमामा जान लागिरहेको बताएका छन्। नासासँग काम गर्दा कम्पनीलाई गौरवको महसुस भएको भन्दै उनले आफ्नो कम्पनीले नासाका अन्तरिक्ष यात्रीलाई चन्द्रमामा अवतरण गराउने दावी गरेका छन्। उक्त ब्लू ओरिजिनमा लुनर ट्रान्सपोर्टेसन विभागका उपाध्यक्ष जोन कलुरिसले भने यो मिसनका लागि $7 अर्ब लाग्ने र अहिले त्यसको आधा मात्रै रकम प्राप्त भएको बताएका छन्। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौँ न्युज इनसाइटमा। नमस्ते।